यति ठुलो हल्ला छ युवाहरुको बेइज्जती पनि भएको छ एउटा अश्लीलता झल्किने खालको चाहिँ मिडियामा धेरै भिडियोहरु बजेको छ गएको केही महिना अगाडि यो गेडी सम्बन्धीको गेडी के हो गेडी पुरुषहरुले यौनाङ्गमा प्रयोग गर्ने गेडी भनेको छ यो विषयमा आफ्नो धारणा राखिदिनु प्रतिष्ठित कलाकारहरुको नाम पनि हामीले सुनेका छौं बीचमा मैले एउटा काण्डमा मैले नि सुने हो गेडी गुच्छा सुच्छा के भन्ने फलामको गुच्छा के हो त्यो चाहिँ मलाई थाहा होइन मलाई पनि थाहा होइन विदेशतिर त्यो हाल्छ अरे भन्ने सुने हो होइन हाम्रो नेपालीहरूले नि हाल्न थालेछन् रे त्यो हाल्ने अनुभवी मान्छेहरूलाई थाहा होला मलाई त थाहा छैन त्यो हाल्नेलाई थाहा होला अथवा प्रयोग गर्नेलाई थाहा होला केटाकेटीहरूलाई फैल्यो भन्दा नि फैलायो होइन अहिले एउटा अब म मलाई थाहा पाइसक्यो के बारेमा भनेर यो गुच्छाको बारेमा गेडीको बारेमा अहिले एउटा बुढाबुढीको एउटा घटना आइरहेछ गेडी छ मसँग नि तर त्यो भगवान्ले त्यहाँ गेडी छ नकली होला गेडी छैन यो मैले बुझेँ होइन एउटा त्यो बुढाबुढीको सब अनि बुढाबुढीहरूको एउटा केस आइरहेछ त्यसमा होइन बुढाको बारेमा मात्रै कुरा आइरहेछ बुढी चाहिँ अब छुट्दैछ अरे अब बुढीको नि कुरा आओस् त्यसपछि बोलाउँला होइन यो गेडी के हो भनेर गेडी किन युज गर्यो अथवा घर खायो 1,45,00,000 खायो भन्ने यो कुरा आइरहेछ नि त उहाँ दुवैजना मेरो मित्र हो फेरि उहाँहरू दुईजना मेरो मित्र हो बुढा पनि बुढी पनि किनभने मैले बुढीको कुरा सुनाएको छैन त्यो कारणले अब बुढीको नि कुरा अब उहाँ छुट्दै हुनुहुन्छ अरे आजभोलि कलाकारहरूले गेडीको धेरै प्रयोग गर्छन् केटी पट्याउनको लागि भन्ने विषयवस्तु पनि आएको छ नेपाली बजारमा यो के हो होइन मैले त यो पहिलोचोटि सुनेको खासमा होइन यो गेडीको कुरो पनि पहिला पहिला सुनिन्थ्यो तर होइन अब कलाकारले कसले हालेको छ मलाई थाहा छैन होइन धेरै अनुभवी महिलाहरूले चाहिँ धेरै महिलालाई सेयर गरेर धेरै ती महिला अभियन्ताहरूले हामीलाई गुनासो राख्नुहुन्छ है प्रतिष्ठित कलाकारहरूले पनि गेडी बजारमा चाहिँ किनेको अनि प्रयोग गरेको भन्ने कुरा छ होइन कलाकार भनेको थिएन तपाईँले त्यो इन्टरभ्यू राम्रोसँग सुन्नु भएन होला मैले हेरेको थिएँ उहाँले चाहिँ डन भन्नुभएको छ डन होइन डन त म अहिले पनि डनै हो पहिला पहिला पनि हो होइन म कलाकारको त डनै हो नि त कलाकार मात्र होइन म हरेक ठाउँमा डन हो राम्रो कुराको लागि गेडीको डन त होइन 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 दर्शकिन अन्यथा नलिनु होला यो गेडी भन्ने शब्द हजुरहरूले बुझिसक्नु भएको छ जसले प्रयोग गर्नुभएको छ त्यो विषयमा हामीले यसलाई कुनै पनि अश्लीलता झल्कने खालको चाहिँ हामीले यो प्रश्न पनि गरेका होइनौँ हामीभन्दा महान व्यक्तित्व होइन बुढाजीको मात्र कुरा आइरहेछ होइन बुढीको कुरा आएको छैन अब उहाँ आजभोलिमा छुट्दै हुनुहुन्छ अरे होइन त्यसपछि होइन सबको पोल खोलिन्छ किन यहाँ अहिले आजकल होइन जो मिडियामा आयो त्यही भाइरल हुन्छ क्या जस्तै एउटा हाम्रो एकदम चर्चित हाँस्य कलाकार एकजना हुनुहुन्छ उहाँको नि नाम लिन्न म किन म नाम लिन चाहन्न उहाँको बुढीले उहाँलाई धेरै बेजत गर्यो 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 लास्टमा सबले थाहा पायो कि होइन बुढो धेरै राम्रो रहेछ असल रहेछ सोझो रहेछ बुढी नै खराब रहेछ भन्ने अहिले देखिरहेछ अहिले त्यो देखिरहेछ त्यो उठाएर राख्यो उहाँ छोडिदियो त्यो अनि त्यसमा अनि अर्को कुरो के भने अनेक यहाँ एउटा भाइरल हुनको लागि अथवा होइन हावाको लागि जस्तै होइन हालसालै एउटा मलाई एउटा ऊ आएको थियो फोन होइन बिहान बिहानै लगभग 6:45 एउटा एउटा भाइरल एउटा झाँक्री भन्ने रहेछ एउटा नेपालमा होइन अनि झाँक्रीले खै कुन टाइपको झाँक्री हो कहाँको झाँक्री हो मलाई थाहा छैन होइन अनि एउटा एकदम चर्चित मान्छे एउटा आफूले आफूलाई होइन डन भनेर हिँड्छ त पनि फेरि कुन डन म भन्दिनँ होइन उसले मलाई फोन गऱ्यो बिहान दाइ मलाई यसरी बोलाएको छ 5,000 रुपियाँ दिन्छु भनेको छ के गर्नुपर्ने रे होइन ढल्नुपर्ने रे उसले मन्त्र पढ्छ अरे ऊ ढल्दिने रे होइन उसले फेरि मन्त्र पढेपछि फेरि उठ्ने रे एउटा अब यस्तो नै यहाँ भाइरल हुन्छ अनि के अरे त्यो डोरीले बाँधेर मान्छेको के अरे नली खुट्टाको के अरे हड्डीले यसो गर्छु भनेर भन्छन् यस्तो मान्छेमा अब यहाँ कति भ्रष्टाचार छ नेताहरूलाई मात्र किन भन्ने हामीले होइन पुण्यजीले पनि चिन्नुहुन्छ उहाँलाई होइन कुनै बेलामा पुण्यजीलाई भाइरल बनाइदिनु पऱ्यो मलाई भाइरल बनाइदिनु पऱ्यो भनेर हामी कहाँ आउने मान्छे हो होइन झाँक्री छ पैसा खाँछ अरे मैले उठाएको छु तपाईँले के छ कति लाखको प्रमाण छ यो युट्युब नभएको तपाईँ सुन्नु किन हुँदैन थिए पहिले आर्टिकल लेखेको भाइरल किन हुनु पऱ्यो भाइरल होइन म चर्चामा थिएँ त राष्ट्रिय टेलिभिजन थाहै भइन्छ तपाईँलाई नेपालको चाहिँ लाखौँ युट्युबका साथीहरूले अनलाइन टेलिभिजन चलाउने साथीहरूले त पत्रकार साथीहरूले तपाईँलाई भाइरल बनाएको छ सुन्नु पर्यो मिडियामा मलाई घरिघरि मेरो बोल्ने घरिघरि पात्ता खुस्क्याएर चाहिँ प्रहरीहरूले लान्छन् होइन कटघरामा लान्छन्
गरी कसैको चाहिँ पुतला दहन गर्न जानुहुन्छ बागमतीमा अनि करोडौं कमाउने चाहिँ पुण्य गौतम साथी छैन करोडौं मान्छेको दिनु छैन त्यो बनाएर वाह क्या बात भनेर प्रस्तुत गरेको हुनाले दर्शक झुक्किए जनता झुक्किए उनीहरूको नक्कली उनीहरू यस्ता काग थिए जसले मयूरको प्वाख लगाएर उनीहरूले अभिनय गरे हामी यस्ता मयूर हौँ जसको प्वाख हरण गरियो र काग बनाइयो हामीलाई र मेरो विशेष गुनासो छ र अब म सायद मिडियामा पनि एकदम पातल आउँछु म आफ्नो राजनीतिक काम गर्छु र याद गर्नुहोला तपाईँ भन्नुहोस् मैले पुण्य गौतमले आजसम्म कसैको सिओ उठाएको छ चुर भन्न एउटा प्रमाण छ तपाईँहरूसँग एउटा सिओ मैले कसैको लिएको छु उधार हो अथवा केही छैन छ भयो भन्नुहोस् छैन यो युट्युब भन्नुभएको तपाईँ सुन्नु किन हुँदैन थिए पहिले आर्टिकल लेखेको भाइरल किन हुनु पर्यो भाइरल होइन म चर्चामा थिएँ त राष्ट्रिय टेलिभिजन ल थाहै भइन्छ तपाईँलाई नेपालको चाहिँ लाखौँ युट्युब साथीहरूले अनलाइन टेलिभिजन चलाउने साथीहरूले पत्रकार साथीहरूले तपाईँलाई भाइरल बनाएको छ शिव सुन्नु पर्यो मिडियामा मलाई भाइरल हुने सोख होइन पहिलो कुरो होइन जे होस् मलाई त्यो सोख भएर होइन धिकारेको होइन गुनासो गरेको गुनासो गर्ने अधिकार छ तपाईँहरू भाइहरू होइन मैले हो यही त ब्याड इमेज छ पाएको भए भन्नुहोस् न तपाईँबाट एक कप चिया खाएको छ मैले छैन नि त तपाईँसँग छैन हो नक्कली कुरालाई असली हो भने जस्तै प्रस्तुत गर्ने र गोबल शैलीमा प्रचार आतङ्क मचाउने होइन यहाँ मेरै मैले तपाईँहरूको बिल पनि एकछिनपछि हामी नै तिर्दैछौँ ख्याल गर्नु न यो चियाको पनि यो हो सस्तो मस्तो प्रचार प्रभुगाण्डामा नजाउँ हो तपाईँहरूको व्यवस्था के हो भने केही न केही गरेर रन्डा खाल नबच्चाइकन तन्डा नबच्चाइकन होइन सुन्नुहोस् म के भन्छु भने सरकारको गलत पोलिसीको बाई प्रडक्ट हो यो मिडिया पनि सरकारले यदि प्रेस काउन्सिल मार्फत युट्युबलाई रेगुलेसन गरेर नियमित मासिक रूपमा केही टोकन अफ लभ दिएको भए आज यस्तो हुँदैन युट्युबले त 1% त तिरेको छ नि त 1% कर होइन होइन मैले भन्न खोजेको कुरा के भने राज्यलाई तिरेको छ नि दुई पैसे पत्रिकाहरू जो बजारमा पाइँदैन त्यसलाई लाखौँ रुपियाँ खर्च गर्ने यत्रो फर्स्ट ह्यान्ड मिडियाको रूपमा अहिले सबभन्दा बढी मेन स्ट्रिम मिडियाको रूपमा आएको युट्युबलाई कल्याणकारी बजेट नदिने भन्ने बित्तिकै अनि युट्युबरहरूको पनि एउटा व्यवस्था छ बाध्यता छ उनीहरूले चलाएका छन् भ्युज आउनु पर्यो आज म भन्छु अत्यन्तै राम्रो कन्टेन्ट राख्नुहोस् 1000 भ्युज नआओस् तर तपाईँलाई राज्यले दिनु पर्यो टोकन अफ मनी गोकुल बास्कोटाजीले त्यही गर्दै हुनुहुन्थ्यो गोकुल बास्कोटा जस्तो इतिहासकै राम्रो सञ्चार मन्त्रीलाई यो देशले चिनेन उहाँ मेरो माओली छेउको मान्छे मेरो माओली गाउँ सुन्नुहोस् 70 करोड भन्छ गोकुल बास्कोटाको बारेमा तपाईँलाई एउटा कुरा भन्छु तपाईँले याद गर्नुभएको छ त्यो कस्तो तस्करले त्यो कुरा भनेको छ र कुन मिडियाको सेटिङ छ त्यहाँ गगन थापाले सञ्चालन गरेको भजमनी मिडिया जसलाई सिधा सिआइएले अथवा अमेरिकी दूतावासले पछि प्रोजेक्सन गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पद उपहार दियो किस्तीमा राखेर र उसलाई अमेरिका भिजिट पनि गराए $1000 पुरस्कार पनि दियो गगन थापा र महरा सिद्ध्याउने एउटै सेन्टर हो यद्यपि महराप्रति मेरो अहिले वैचारिक असहिष्णुता र असहमति होला तर एमसिसीको सवालमा उनले लिएका अडानहरू ठिक थिए र म तपाईँलाई भन्छु गोकुल बास्कोटा आज पनि आफ्नो इमानको कमाइ खाने सज्जन इमान्दार र देशभक्त व्यक्तित्व हो जसले सङ्घीयता यो देशलाई सेतो आत्ती हुँदैछ प्रदेश अब धान्न सकिँदैन भनेर साँचो कुरा बोल्दा पनि उहाँ विरुद्ध यस्तो प्रपगाण्डा तपाईँलाई थाहा छ गोकुल बास्कोटाजीको सम्पत्ति तपाईँलाई थाहा छ उहाँ पैतृक रूपमा पनि मध्यमवर्गीय मान्छे हो उहाँले आज पनि म तपाईँलाई भन्छु सञ्चार मन्त्रालयमा गएर सोध्नुहोस् पैसा नखाने मन्त्रीमध्ये गोकुल बास्कोटाजी कहलाउनु भएको छ त्यस कारणले गर्दाखेरि चाहे म भनौँ चाहे गोकुल बास्कोटा भनौँ चाहे जयकिशनजी भनौँ चाहे जोसुकै होस् चाहे हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली जसले देशभक्तिपूर्ण अडान लिनुभएको छ तमाम व्यक्तिहरूलाई अपमान गर्ने अनि त्यसपछि कस्मेटिक मान्छेहरू जो हिजो 5000 क्यासेट कम्पनीमा जागिर खान्थे र अमेरिका भासिएर नेपालको नागरिकता त्यागेकाहरूलाई अहिले महानायक बनाइएको छ यो कुरा ख्याल गर्नुहोला तपाईँले पुण्यराई तपाईँ कतिपटक रुनुभयो तपाईँ चाहिँ यो के अरे विद्युत मन्त्री कुलमान घिसिङ चाहिँ उहाँको पद चट हुँदाखेरि रुखको फेदमा बसेर डाक्को चोरेर रुनुभयो त्यो होइन गोपाल बास्कोटा रुँदा तपाईँ कतिपय होइन कुलमानजीले गरेका गतिला कामलाई हामी कुलमान घिसिङले गरेका गतिला कामलाई हामी
प्रशंसा गर्छौं राम्रो काम गर्नुभएको छ मुख्य कारण के त आज तपाई माओवादी केन्द्रले गभर्नरको विषयमा वितण्डा गरिरहेको छ एम अधिकारी भन्ने मान्छे स्वयं म मनोज अधिकारी हुँ भनेर आइसक्नु हो र उहाँ चार्टर अकाउन्टेन्ट हुनुहुँदो रहेछ मैले पीएनपी मा जे भनेको थिए दुई दिन अगाडि त्यही भएछ साच्चै एम अधिकारी भन्ने एमपी अधिकारी पो हो महाप्रसाद अधिकारी भने गभर्नर होइन रहेछ एमाले अर्थ विभागको सदस्य एम अधिकारी भन्ने अर्को व्यक्ति जो मनोज अधिकारी हुनुहुँदो रहेछ उहाँ आइसक्नु भएको छ मिडियामा मैले तपाईँलाई एउटा कुरो भनौँ आज भर्खर जनआस्थाले एउटा न्युज प्रकाशित गरेको छ त्यहाँ कृपा सिंह भन्ने एकजना व्यक्ति माओवादीको जलस्रोत विभागमा हुनुहुन्छ र त्यो कृपा सिंह अरू कोही नभएर रामेछाप ठेगाना छ कुलमान घिसिङजी हो किनभने त्यहाँ उहाँलाई चाहिँ विज्ञ अथवा यो टेक्निकल व्यक्तिको रूपमा अर्थ्याइएको छ इन्जिनियरको रूपमा त्यो कुलमान घिसिङजी नै हो भनिएको छ तपाईँलाई म भन्छु चारजना सुन्नु चारजना नेपाली काङ्ग्रेसका कार्ड होल्डरहरू अहिले सचिव छन् नेपाली काङ्ग्रेस गभर्नरको कुरा गर्नुहुन्छ नि चिरञ्जीवी प्रसाद नेपाल पहिला सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा राजनीतिलाई अलिक पर राख्नुहुँदै अब हामी अलिकति यो विषयवस्तु बजारतिर लागौँ है यो बजारमा नि हामी अब नायक अब चाहिँ जयकिशन दाईसँग जोडिन्छौँ है यो बजारमा यति ठुलो हल्ला छ युवाहरूको बेइज्जती पनि भएको छ एउटा अश्लीलता झल्किने खालको चाहिँ मिडियामा धेरै भिडियोहरू बजेको छ गएको केही महिना अगाडि यो गेडी सम्बन्धीको गेडी के हो गेडी पुरुषहरूले यौनाङ्गमा प्रयोग गर्ने गेडी भनेको छ यो विषयमा आफ्नो धारणा राखिदिनु प्रतिष्ठित कलाकारहरूको नाम पनि हामीले सुनेका छौँ बिचमा मैले एउटा काण्डमा मैले नि सुने अब गेडी गुच्छा सुच्छा के भन्ने फलामको गुच्छा के हो त्यो चाहिँ मलाई थाहा होइन मलाई पनि थाहा होइन विदेशतिर त्यो हाल्छ अरे भन्ने सुने हो होइन हाम्रो नेपालीहरूले नि हाल्न थालेछन् अरे त्यो हाल्ने अनुभवी मान्छेहरूलाई थाहा होला मलाई त थाहा छैन त्यो हाल्नेलाई थाहा होला अथवा प्रयोग गर्नेलाई थाहा होला केटाकेटीहरूलाई तपाईँलाई मैले पहिले के भनेको थिएँ भने अश्लीलता फैलाउने फोहोरी कुराहरू मसँग नगर्नु बजारमा त यो फैलिएको छ नि त अब उहाँलाई सोध्नुहोस् अथवा अन्त फैलियो भन्दा नि फैलायो होइन अहिले एउटा अब मलाई थाहा पाइसक्यो के बारेमा भनेर यो गुच्छाको बारेमा गेडीको बारेमा अहिले एउटा बुढाबुढीको एउटा घटना आइरहेछ गेडी छ मसँग नि तर त्यो भगवान्ले त्यहाँ केटी छ नकली हाला केटी छैन यो मैले बुझेँ होइन एउटा त्यो बुढाबुढीको सब होइन अनि बुढाबुढीहरूको एउटा केस आइरहेछ त्यसमा न बुढाको बारेमा मात्रै कुरा आइरहेछ बुढी चाहिँ अब छुट्दैछ अरे अब बुढीको नि कुरा आओस् त्यसपछि बोलाउँला होइन यो गेडी के हो भनेर गेडी किन युज गर्यो अथवा घर खायो 1,45,00,000 खायो भन्ने यो कुरा आइरहेछ नि त उहाँ दुवैजना मेरो मित्र हो फेरि जस नाम हामी यहाँबाट सार्वजनिक नगरौँ उहाँहरू दुईजना मेरो मित्र हो बुढा पनि बुढी पनि किनभने मैले बुढीको कुरा सुनेको छैन त्यो कारणले अब बुढीको नि कुरा अब उहाँ छुट्दै हुनुहुन्छ अरे आज कलाकारहरूले गेडीको धेरै प्रयोग गर्छन् केटी पट्याउनको लागि भन्ने विषयवस्तु पनि आएको छ नेपाली बजारमा यो के हो होइन मैले त यो पहिलोचोटि सुनेको खासमा होइन यो गेडीको कुरो पनि पहिला पहिला सुनिन्थ्यो तर होइन अब कलाकारले कसले हालेको छ जस्तो मलाई थाहा छैन होइन धेरै अनुभवी महिलाहरूले चाहिँ धेरै महिलालाई सेयर गरेर धेरै ती महिला अभियन्ताहरूले हामीलाई गुनासो राख्नुहुन्छ है प्रतिष्ठित कलाकारहरूले पनि गेडी बजारमा चाहिँ किनेको अनि प्रयोग गरेको भन्ने कुरा छ होइन कलाकार भनेको थिएन नि तपाईँले चाहिँ इन्टरभ्यू राम्रो छ सुन्नु भएन होला मैले हेरेको थिएँ उहाँले चाहिँ डन भन्नुभएको छ डन होइन डन त म अहिले पनि डनै हो पहिला पहिला पनि हो होइन म कलाकारको त डनै हो नि त कलाकार मात्र होइन म हरेक ठाउँमा डन हो राम्रो कुराको लागि गेडीको डन त होइन होइन दर्शक अन्यथा नलिनु होला यो गेडी भन्ने शब्द हजुरहरूले बुझिसक्नु भएको छ जसले प्रयोग गर्नुभएको छ त्यो विषयमा हामीले यसलाई कुनै पनि अश्लीलता झल्कने खालको चाहिँ हामीले यो प्रश्न पनि गरेका होइनौँ हामीभन्दा महान व्यक्तित्व होइन बुढाजीको मात्र कुरा आइरहेछ होइन बुढीको कुरा आएको छैन अब उहाँ आजभोलिमा छोड्दै हुनुहुन्छ अरे होइन त्यसपछि होइन सबको पोल खोलिन्छ किन यहाँ अहिले आजकल होइन जो मिडियामा आयो त्यही भाइरल हुन्छ क्या जस्तै एउटा हाम्रो एकदम चर्चित हाँस्य कलाकार एकजना हुनुहुन्छ उहाँको नि नाम लिन्न म किन म नाम लिन चाहन्न उहाँको बुढीले उहाँलाई धेरै बेजत गर्यो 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 लास्टमा सबले थाहा पायो कि होइन बुढो धेरै राम्रो रहेछ असल रहेछ सोझो रहेछ बुढी नै खराब रहेछ भन्ने अहिले देखिरहेछ अहिले त्यो देखिरहेछ त्यो उठाएर राख्यो उहाँ छोडिदियो त्यो अनि त्यसो अनि अर्को कुरो के भने अनेक यहाँ एउटा भाइरल हुनको लागि अथवा होइन हावाको लागि जस्तै होइन हालसालै एउटा मलाई एउटा ऊ आएको थियो फोन होइन बिहान बिहानै लगभग 7:45
एउटा भाइरल एउटा झाँग्री भनिरहेछ एउटा नेपालमा हैन अनि झाँग्री रेखाइको कुन टाइपको झाँग्री हो काको झाँग्री हो मलाई थाहा हैन अनि एउटा चर्चित मान्छे एउटा आफूले आफूलाई हैन डन भनेर हिँड्छ त पनि फेरि कुन डन म भन्दिन हैन उले मलाई फोन गरे बयान दाइ मलाई हेर बोला छ 5000 रुपैया दिन्छु भनेछ के गर्न पर्ने रे हैन अ ढल्न पर्ने रे उले मन्त्र पढ्छ रे उ ढल्दिन रे हैन उले फेरि मन्त्र पढेछ फेरि उठ्ने रे पछि एउटा झाँक्रीको कथा एउटा अब यस्तो यहाँ भाइरल हुन्छ अनि के अरे त्यो डोरीले बानेर मान्छेको के अरे नली खुट्टाको के अरे हड्डीले गर्छु भनेर भन्छन् यस्तो मान्छेमा अब यहाँ कति भ्रष्टाचार छ नेताहरूलाई मात्र किन भन्ने हामीले एउटा सातो जस्तो लाग्यो होइन पुण्यजीले पनि चिन्नुहुन्छ उहाँलाई होइन कुनै बेलामा पुण्यजीलाई भाइरल बनाइदिनु पऱ्यो मलाई भाइरल बनाइदिनु पऱ्यो भनेर हामी कहाँ आउने मान्छे हो ऊ कलाकार पनि हो पहिलाको कलाकार त होइन त्यो फाइट साइडमा आउँथ्यो ऊ मान्छे अहिले झाँक्री रे अब त्यहाँ अब यहाँ सुन्नुहोस् अब दिनमा घटीमा 500 मान्छे त्यहाँ आउँदो रहेछ उसलाई फुकाउन झाँक्री त्यो ढ्याङ्ग्रो ठटाउन 500 मिनिमम 4-3000 रहेछ छैन त्यहाँ त्यस्ता मुला अँ म जाँदैन हो त्यस्ता खालको पोल खोल्ने हो 500 × 3000 कति भयो 15 लाख भयो पर डे एकै दिनमा 500 मिनिमम उनीहरूले हेर्छ अरे सत्य बनाउँछ अरे 500 × 3 15 लाख भयो अनि कतिको 10, 15, 20, 25, 30 हजारसम्म रहेछ अनि एउटा खोइ कोही कोही मान्छेले यहाँ मिडियामा पोल पनि खोले अब उनीहरू फेरि त्यो हाम्रो यहाँ बसिरहनु भएको छ नाम लिन्न उहाँले उहाँको इन्टरभ्यूमा मैले हेरेको थिएँ होइन दुईजना फेरि सँगै मिलेर आएछन् त्यहाँ होइन 50 लाख 60 लाख रुपियाँ खुवाएर मिलाएछन् अनि दिनमा 25-30 लाख हुने ठाउँ ल 30 लाख पनि छोडिदियो 25 लाख 25 लाख महिनामा कति भयो 7.5 करोड हुन्छ महिनामा उसको पनि सम्पत्तिको छानबिन हुनु पऱ्यो भन्ने त हो नेपालमा भाइरल हुनुको लागि जे पनि गर्छ क्या अनि सबले भन्छ नि जय किसान पर्छ अहिले तपाईँले सुरुमा सोध्नुभयो टिकटकको बारेमा भिक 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 ल टिकटकमा आएर म भिखारी हुन्छु नि म भिखारी हुँ हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ हाम्रो चाहिँ अघिल्लो यो अलिकति मिडियाले पैसा खाएछ अरे होइन होइन झाँक्री छ पैसा खाएछ अरे झाँक्रीसँग त हामीले खाएको खायो मैले उठाएको छु तपाईँले के छ कति लाखको प्रमाण छ मैले त ऊ डायरी हेरेको छु कति कति अगाडि तिन दिनको डायरी मैले हेरेको छु के भनेछन् उनले दिनमा 500 हुन्छ अरे मिनिमम 500 × 3000 दलले 15 लाख भयो मिडियाले कति कति खायो खायो होला नि त किन मिलायो त एउटा कुरो त मिडियाले किन थियो त्यो डोरीले बाँधेको भिडियो के अरे होइन यसले यो जो अझ एउटा त ऊ पनि हेरेको थिएँ मैले एउटा मान्छे मऱ्यो अरे मरेर के अरे झाँक्रीले जिउँदो बनाएर भन्ने नै आएको थियो त्यस्तो नि मिडिया हुन्छ उयो पैसा नदिखेर जो दिन्छ त्यसमा त तपाईँ पनि जानु होला अँ म त्यस्तो मान्छे होइन तपाईँ जानु होला उनी त किन तपाईँ त एकदमै यो हाम्रो गफ सुनेर हो कि यो गेडीको कुरा सुनेर हो कि तपाईँ त पुरै सपना विपन्न हुनुभएको छ बोल्नुहोस् न बोल्ने मौका पाउनुपर्छ तपाईँ घरिघरि मेरो बोल्ने घरिघरि पाता खुस्क्याएर चाहिँ प्रहरीहरूले लान्छन् होइन कठघरामा लान्छन् घरि कसैको चाहिँ पुतला दहन गर्न जानुहुन्छ बागमतीमा नेल्सन मण्डेलादेखि केपी शर्मा ओलीज्यूसम्म पुण्य गौतमसम्मलाई प्रहरीले अथवा यो प्रतिक्रियावादी एक हिसाबले जनविरोधी सत्ता राष्ट्रघाती महँगी भ्रष्टाचारको नाइके सरकारले यदि पाता कसेनौ भने दमन गरेनौ भने यसको दमनकारी चरित्र वा यो अपराधी हो भनेर जनताले थाहा पाउँदैनन् नि त त्यही हो हामी कार्यक्रमको अन्त्यमा आएका छौँ दर्शकबिन अब हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ हाम्रो देश नेपालका चाहिँ टिकटकमा बसेर करोडौँ कमाएका नेपाली नायक चर्चित नायक जयकिशन बस्नेत दाई अनि करोडौँ कमाउने चाहिँ पुण्य गौतम करोड होला कार्यक्रमको अन्त्यमा छ तपाईँहरू चाहिँ हस्ती हुनुहुन्छ टिकटक है रातभरि जागरण बस्नुहुन्छ गरिब श्रीमतीलाई बुढीलाई पानीले बुढी भनेका छन् होइन रातभरि जाग्दा पनि हुँदैन तपाईँ फेरि हाम्रो टिकटक लाइभ हेर्न रातभरि जाग्नु हुँदो रहेछ तपाईँ कसरी होइन अनि तपाईँ आफै निदाउनु भएको रहेछ त लाइभ हेर्दै आफै आफ्नो आफ्नो अनुहार ऐनामा हेर्नुहोस् टिकटकमा एउटा जे भयो भने होइन उहाँले जति पनि सबले पुण्य गौतमले कसरी पैसा कमायो सबले चार तला घर भनिरहेछ नि त उहाँको एउटा नाम रहेछ त्यही भएर कमायो होइन होइन त्यो त मलाई थाहा छैन है टिकटकबाटै कमायो त्यो म ग्यारेन्टी लिएर भन्न सक्छु राम्रो पक्ष के रहे अन्तिममा उहाँको नराम्रो पक्ष नै छैन अहिलेसम्म
Yes, to. Maafi mandi sir. Maal ki thi badi. Waha se clear unhon sir. Maza ad bilala beer khayni jete. Kaisi taile. To pani ho. Tapi pani. Waha ra mera pura na mile. Punya punya ho kya ine punya thay. Ha? Gal crazy ho kya ine. Aye na. Mata. Sadhu manji. Sadhu. Patni bhakta. Pasi aao thay na yo sarvajanik udai. Patni brata. Pati. Thayko sarvajanik udai na media thi ra. Gal crazy baner pasi. मेरो आइरा छ त सबलाई थाहा छ म एकदम खुल्ला किताब हुँ म के पनि ढाड्दिन कहिले पनि अहिले होस अब कार्यक्रमको अन्त्यमा छौ ल हामी बीप बारो है के भन्न चाहनुहुन्छ धेरै दर्शकहरुले हेरेर इन्टरटेनमेन्ट गर्नुभयो बिमन अनलाइन टेलिभिजनबाट अन्त्यमा म यही भन्न चाहन्छु हैन टिकटक भिखारी भनेर हामीलाई भन्ने हैन अहिले मैले भने नि त झाँगरीको पोल खोल्नु न तब तपाईहरुको म तपाईको युट्युब च्यानलको म पनि फ्यान म धेरै हेरिरहन्छु भन्न चाहन्छु मैले ए उ यहाँ छ काठमाडौँमा छ उहाँ चाहिँ फेरि काठमाडौँ बाहिर भन्नुहुन्छ फेरि पूर्वमा भन्नुहुन्छ उहाँ आछ भनेर म एकदम खुसी भएको थिएँ ल्याउनु न त्यो झाँगरी काण्ड ल्याउनु न अब अर्को कुरो दिनमा करोडौँको खेल हुँदो रहेछ महिनामा त्यो काण्ड ल्याउनु पऱ्यो नि यो आफूलाई तिन त्रिलोक चौध भुवनको ज्ञानको अधिष्ठाता थान्ने भूत भविष्य वर्तमान छरङ्गे देख्छु भन्ने बेठे झाँक्रीहरूको कमी छैन यो विषयमा म धेरै नबोलौँ आएको छ र अर्को कुरो सुन्नु यो देशका नामुद भ्रष्टाचारीले घर नबनाएका हुनसक्छन् तर उनीहरूले कालो धन विदेशमा लगाएर भ्रष्टाचारको धन थुपारेका हुन सक्छन् यी साधु हुन सक्छन् अरूको नाममा हुनसक्छ हामी पारदर्शी मान्छे हो हामीलाई कसैले मन पराएर माया गरेर उपहार दिनु हामीले घर बनायौँ त्यसमा एक रुपियाँ अनियमितता छैन भ्रष्टाचार होइन त्यो उपहार हो त्यसकारण गलत ढङ्गले मिसइन्टरप्रिटेसन यति दिनजेलसम्म दर्शकबिनहरूले हेरेर साथ दिनुभयो सम्पूर्ण सबैलाई धन्यवाद दिँदै आजका हाम्रा अतिथिहरू पुण्य गौतम र नेपालका नायक जयकिशन बस्नेत दाईलाई मुरी मुरी धन्यवाद छ र उहाँहरूलाई विशेष गरेर दर्शकहरूले भिखारी थ्याङ्क यू दाईलाई टिकटकका भिखारी भन्नुभएको छ दाईहरूलाई नभनिदिनु होला भन्दै ल दाईले के भन्नुहुन्छ